of the Town. नमस्कार, म जगदीश खरेल। कार्यक्रम टक अफ द टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। कोरोना महामारीका कारण मुलुकको अर्थतन्त्र चौपट भएको छ। सामाजिक जीवन र संरचना पनि त्यही रूपमा खलबलिएको छ। व्यापार, व्यवसाय, उद्योग, धन्दा, जागिर यी सबै तहस नहस भएका छन्। मानिसहरूमा तनाव बढेको छ। कसरी सामान्य अवस्थामा फर्किने होला भनेर यो तनावले मानसिक स्वास्थ्यको समस्या पनि त्यत्तिकै ल्याइरहेको छ। अक्सफोर्ड युनिभर्सिटीको पछिल्लो अध्ययनले के देखाएको छ भनेदेखि कोभिडको कारणले गर्दाखेरि मानिसहरूमा मेन्टल हेल्थको प्रब्लम बढ्दै गइरहेको छ। त्यो क्रम नेपालमा पनि अहिले जारी छ। अझ विशेष गरेर आत्महत्याका घटनाहरू भने त पछिल्ला वर्षहरूमा बढ्दै गइरहेका छन्। हामीले दिगो विकास लक्ष्यको सन्दर्भमा जे जस्ता टार्गेटहरू राखेका छौँ त्यसको कार्यान्वयन कुन हदसम्म चुनौतीपूर्ण छ, जीवन बचाउने कुरा र सँगसँगै अर्थतन्त्र उकास्ने र विकास गर्ने कुराहरू कतिको चुनौतीपूर्ण बनिरहेका छन् र अब हामीले के गर्न जरुरी छ, यो विषयमा आज म कुराकानी गर्नेछु। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्प कणेल मेरो साथमा हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ तपाईँलाई। हजुर, नमस्कार, धन्यवाद। कोरोनाको महामारीका बीचमा जुन खालको जीवनको सन्दर्भमा, अर्थतन्त्रको सन्दर्भमा अथवा विकासको सन्दर्भमा जे खालका निराशाहरू अहिले छाइरहेका छन् विश्वभरि र नेपालमा पनि, त्यही बीचमा पनि यहाँहरूले यो मानव विकास सूचकाङ्कमा चाहिँ नि नेपालको चाहिँ नि अलिकति सन्तोषजनक अवस्था भनेर यहाँहरूले सार्वजनिक गर्नुभयो। केही अलिकति आशा, केही सकारात्मकपन चाहिँ त्यो सार्वजनिक भएसँगै रह्यो। यसको बारेमा थोरै बताइदिनुहोस् न। पहिला हामीले चाहिँ देखाएको रिपोर्टले पनि र चाहिँ ग्लोबल रिपोर्टले पनि नेपालको मानव विकास सूचकाङ्क क्रमशः वृद्धि हुँदै गइरहेको स्थिति छ भन्ने नै देखाएको छ। हामी कहाँ थियौँ, कहाँ पुग्यौँ अहिले भन्नुहोस् त। 1998मा हामीले पहिलोचोटि निकालेको, त्यो बेलामा हामी चाहिँ 0.38मा रहेछौँ। अहिले हामी चाहिँ 0.58मा चाहिँ छौँ। हामीले क्यालकुलेसन गरेबाट 58मा 0.587 अथवा 59 नै भनौँ न, त्यतिमा पुगेका छौँ। भनिसकेपछि अब यो समग्रमा हामी प्रगतिमै छौँ। तर अब हामीले के बुझ्नुपर्छ भने यो कोभिडले पारेको इम्प्याक्ट अब पनि हालेका छौँ हाल्नलाई हामीले, तर समग्रमा त्यो जम्मै कुरो नआइसकेको हुनाले गर्दाखेरि त्यसले ठ्याक्कै कति असर पार्यो भन्ने कुरो अहिले भन्न सकेका छैनौँ। यो 2019को डेटाको हिसाबले चाहिँ हामीले चाहिँ निकालेको स्थिति हो। त्यति बेरसम्म हामी एकदम सकारात्मक छौँ। अब यसले के असर त पारेको छ, तर आशा गरौँ त्यति धेरै असर यो विकास सूचकाङ्कको आधारहरू चाहिँ इन्डिकेटरहरू के हुन्छ छोटोमा चाहिँ अब शिक्षाको स्तर हुन्छ होइन, अनि त्यसपछि उनीहरूको स्वास्थ्यको स्तर हुन्छ, औसत आयु कति हुन्छ भन्ने कुरो भयो, स्कुलमा कति वर्ष चाहिँ स्कुलमा खर्च गर्ने भन्ने कुरो भयो, र अनि पर क्यापिटा इन्कम जीवन स्तर कति छ भन्ने कुराहरू यिनैको आधारमा चाहिँ यो मानव विकास सूचकाङ्क निर्धारण गरिन्छ। अहिले हामीले चाहिँ फेरि तपाईँले यहाँ पनि त्यो पनि जोड्नु उपयुक्त नै होला। अहिले हामीले चाहिँ दुईवटा एस्पेक्टबाट यो मानव विकास प्रतिवेदन निकालेका थियौँ। एउटा मानव विकास सूचकाङ्क आफै हेर्ने, अर्को चाहिँ हामी हाम्रो 15औँ योजना अनुसार सन् 2022मा हामी चाहिँ अल्प विकसित देशबाट अति कम विकसित देशबाट विकासशील देशमा जाने भनेर चाहिँ भनेका थियौँ, र त्यसको पोसिबिलिटीका सन्दर्भमा पनि, र त्यहाँ भोलि जाँदाखेरि चाहिँ त्यसको त्यहाँ गर्नुपर्ने रणनीतिक तयारीहरू के होला, हाम्रो स्ट्याटस के छ भन्ने कुरो पनि हामीले हेऱ्यौँ। राष्ट्रिय योजना आयोगले प्राथमिकतामा राखेको आफ्नो चाहिँ विशेष 15औँ योजनाको कार्यान्वयनको सन्दर्भमा विशेष गरेर सामाजिक विकासको कुराहरू, जीवन रक्षाका कुराहरू, जीवन समृद्धिका कुराहरू, आर्थिक विकासका कुराहरू, भौतिक विकासका कुराहरू, यतिमध्ये पनि अझ प्राथमिकतामा चाहिँ यहाँहरूले जीवनको रक्षा, जीवनको समृद्धि, सामाजिक विकासका कुराहरूलाई नै अलि बढी प्राथमिकतामा हामीले राखेका छौँ, जुन अहिले पनि सान्दर्भिक छ भनेर तपाईँले भन्नुभयो होइन त? त्यही हो नि त? मैले यसो भने यसलाई ठ्याक्कै एक्ज्याक्टली जे हो त्यही कुरो बुझ्नुपर्ने हुन्छ। पोलिसीमा हामीले चाहिँ एजुकेसन र हेल्थलाई चाहिँ विशेष प्रायोरिटी दिने अब लङ टर्म हिसाबले, तर तात्कालीन रूपमा चाहिँ अब हामीसँग रिसोर्स त लिमिटेसन छ। त्यसो हुनाले गर्दा यो सुरु गरिएका जुन आयोजनाहरू छन् नि, सुरु गरिएका थुप्रा यो राष्ट्रिय गौरवका लगायतका P1 आयोजनाहरू जुन छन्, तिनलाई चाहिँ पहिले कम्प्लिट नगरिकन हुँदैन। तिनलाई पुरा नगर्ने पनि हाम्रो रिसोर्स खेर जान्छ। तिनलाई पुरा गऱ्यो भने तिनले चाहिँ इकोनोमी कन्ट्रिब्युसन पनि गर्छन्। त्यस कारणले गर्दा अब चाहिँ अहिले तात्कालीन हाम्रो चाहिँ प्रायोरिटी पूर्वाधारमा, भौतिक पूर्वाधारमा,
लङ टर्म प्रायोरिटी चाहिँ हाम्रो चाहिँ सोसल चाहिँ पूर्वाधारमा भन्ने हाम्रो चाहिँ हो। क्रमशः अब सामाजिक क्षेत्रको लगानीमा पनि बढाउँदै चाहिँ गएको हो, तर जति भौतिक पूर्वाधारमा जोड दिएका छौँ त्यति चाहिँ सामाजिक पूर्वाधारमा थिएन यो 15औं योजनामा। तर अब अहिलेको कोभिडको कारणले के भयो भने फेरि उतातिर भौतिक पूर्वाधारतिर कटाएर भने पनि सामाजिक पूर्वाधारतिर बढी जोड दिनुपर्ने स्थिति आएर त्यही अनुसार हामी गइरहेको स्थिति छ अहिले। जस्तो भनौँ न स्वास्थ्य क्षेत्रलाई हामीले चाहिँ जति हिसाबमा दिनुपर्थ्यो प्रायोरिटी त्यति दिएका थिएनौँ। अब अहिले चाहिँ स्वास्थ्य क्षेत्र सबभन्दा मेजर प्रायोरिटीमा आयो। त्यसपछि होइन, त्यो सँगसँगै स्वास्थ्य क्षेत्र प्राथमिकतामा आयो तपाईँले भन्नुभयो। यो सँगसँगै सम्माननीय प्रधानमन्त्रीज्यूले केही महिना अगाडि मात्रै 2-3 चरणमा उहाँहरूले के भन्नुभयो भनेदेखि स्वास्थ्य क्षेत्रलाई प्राथमिकता दिनुपर्छ, त्यो ठिकै छ। त्यसमा पनि शारीरिक स्वास्थ्यको साथमा मानसिक स्वास्थ्यलाई पनि अब प्राथमिकता दिनुपर्ने भयो है। किनभने कोभिडको पछिको अवस्थाले त झनै मेन्टल हेल्थको प्रब्लम चाहिँ बढाउँदै गयो। र मैले अघि नै तपाईँलाई पृष्ठभूमिमा पनि भने कि अक्सफोर्ड युनिभर्सिटीको चाहिँ पछिल्लो अध्ययनले समेत पनि अहिले मेन्टल हेल्थको प्रब्लम चाहिँ बढ्दै गएको छ भनेर भनिरहेको सन्दर्भमा जुन दिगो विकासको लक्ष्य हामीले राखेका छौँ, हाम्रो 15औं योजना सार्वजनिक भएको छ। म राष्ट्रिय योजना आयोगको तर्फबाट विशेष गरेर मानसिक स्वास्थ्यको सन्दर्भमा पनि र अहिले पछिल्लो समयमा चाहिँ यो आत्महत्याको घटना पनि बढ्दै गएको देखिएको छ। डाक्टर साहब, यो अवस्थामा आज अलि बढी स्पेसिफिक रहेर तपाईँसँग थप्न पनि गर्छु। ठ्याक्कै चाहिँ मानसिक स्वास्थ्यलाई तिमीहरूले चाहिँ के गर्यो त त्यसको चाहिँ त्यो गर्नको लागि भन्ने कुरोमा अब हाम्रो चाहिँ ठम्याइ चाहिँ के हो भने समग्रमा तपाईँले सामाजिक मनोविज्ञानले आत्महत्याको कुरोलाई निर्धारण गर्छ। अर्थतन्त्रमा आइराखेको जुन चाहिँ अब न्यूनता हो, त्यस्तै गरी अब सामाजिक जीवनमा आइरहेको जुन चाहिँ न्यूनता हो, त्यसले मानिसहरूमा एक किसिमको चाहिँ मनोवैज्ञानिक हिसाबले त्रास सिर्जना गरेको र चाहिँ अब त्यसले क्रमशः नैराश्यतातिर मान्छेलाई अगाडि बढाएर नैराश्यताले नै आत्महत्यालाई चाहिँ बढावा दिने हो। त्यो नैराश्यता आएको स्थिति भएको कारणले गर्दा अब हाम्रो ठम्याइ चाहिँ के हो भने इकोनोमीलाई नर्मलमा ल्याउनु पर्यो। इकोनोमीलाई नर्मल ल्याउने सँगसँगै सोसल सामान्य लाइफलाई पनि नर्मलमा ल्याइदियौँ भने स्वतः त्यो आउँछ एउटा पाटो है मैले भने। अब दोस्रो पाटो चाहिँ जुन यो अवधिमा परेको अब असरको कारणले गर्दाखेरि त्यहाँ परेको जुन असर छ त्यसलाई चाहिँ अब काउन्सिलिङका पाटोहरूमा जानुपर्ने हुन्छ होला जस्तो लाग्छ मलाई। जीवन पहिला कि अर्थतन्त्र पहिला भन्नुहोस्। अब जीवन र अर्थतन्त्र दुइटै चाहिँ जीवनसँगै जोडिएको छ भन्ने हाम्रो प्राथमिकता बढी। म राष्ट्रिय योजना आयोगको उपाध्यक्षज्यूसँग सोधिरहेको छु, जीवन पहिला कि अर्थतन्त्र पहिला? म भन्दैछु चाहिँ त्यही कुरो चाहिँ जीवन पनि पहिलो, अर्थतन्त्र भने पनि जीवनैसँग जोडिएको छ कि त्यो अलि इन्डाइरेक्टली जोडिएको छ। डाइरेक्टली लाइफ्स एन्ड लिभलिहुड्स दुइटै चाहिँ उत्तिकै प्रायोरिटी हो। अब लाइफ चाहिँ तात्कालीन कुरो हो, लिभलिहुड भएन भने पनि त आखिर मर्ने नै हो नि मान्छे। तपाईँलाई एउटा जानकारी गराउँदा गत आर्थिक वर्षमा मात्रै अघिल्लो वर्ष मात्रै 6200 भन्दा बढीले आत्महत्या गरेछन्। हेर्नुहोस् त, दैनिक 17 जना भन्दा बढी चाहिँ आत्महत्याको क्रमशः त्यो रेट बढेको छ होइन। त मैले चाहिँ गृह मन्त्रालयमा सोधेँ के हो त चाहिँ तपाईँहरूको यो चाहिँ आत्महत्याको दर यो अहिलेको यो लकडाउन पछि कति के वृद्धि भएको भने त्यस्तो धेरै वृद्धि भएको चाहिँ होइन। अगाडि त्यति धेरै एब्नर्मल भन्न चाहिँ मिल्दैन, तर अलिकति बढेको चाहिँ स्थिति हो भन्दै हुनुहुन्थ्यो उहाँहरूले होइन। अहिले दैनिक कोरोनाका कारण मर्ने र आत्महत्याका कारण मर्ने करिब बराबरको अवस्था जस्तो छ, अलिकति तलमाथि मात्रै होला डाक्टर साहब। अनि होइन छ आत्महत्यामा समग्रमा नै आत्महत्या चाहिँ किन चाहिँ हुन्छ भन्ने कुरो नै र अब त्यो आत्महत्या नगर्ने स्थिति नै सिर्जना गर्नुपर्ने आवश्यकता हो होइन। हामीले म तपाईँलाई यो किन सोधिरहेको छु भने राष्ट्रिय योजना आयोगको उपाध्यक्ष डाक्टर पुष्प कँडेललाई किन सोधिरहेको छु भने हामीले दिगो विकासको लक्ष्य राखिराख्दाखेरि हामीले सन् 2015मा 1 लाखमा 16.5 जनाकोले आत्महत्या गरेको अवस्था रहेछ होइन। त्यसलाई घटाएर हामीले 4 जना प्लसमा चाहिँ सन् 2030मा ल्याउने भनेर हाम्रो लक्ष्य रहेछ कि। सरसर्ती हेर्दाखेरि 2019मा 14.5मा ल्याउने, 22मा 9.7मा ल्याउने,
25मा 7.8मा ल्याउने भनेर राष्ट्रिय योजना आयोगको यो जुन चाहिँ नि यो सस्टेनेबल डेभलपमेन्ट गोल हामीले चाहिँ नि टार्गेट राखेका छौँ यसमा उल्लेख रहेछ। तर अहिले सरसर्ती हेर्दाखेरि डाक्टर साहब के देखियो भने हाम्रो लक्ष्यमा तपाईँले सन् 2019मै हामीले 14.5मा भनेर घटाउने भनेको अहिले 20मा आइपुग्दाखेरि 21.5 बढ्दै गयो। त्यही त मैले चाहिँ 16बाट घटाउँदै 4मा लाने भनेको 16बाट बढ्दै अहिले चाहिँ तपाईँको 21.5मा आयो भनेपछि त हाम्रो योजना त कार्यान्वयन भने हामी त फेलियर भइरहेछौँ। त्यही त मैले भन्दैछु। अब यो कोभिडले त धेरै समस्या बनायो यो 15औँ योजना कार्यान्वयनमा। टार्गेटहरूमा मैले भने नि मूलतः टार्गेटहरू जुन एचिभ गर्नुपर्ने त्यो एचिभ गर्ने नर्मल अदर थिङ्स रिमेनिङ द सेम भनेर जुन चाहिँ अब इकोनोमी भन्ने गरिन्छ त्यो हिसाबले प्लानिङ गरेको। तर यो परिस्थिति आएको कारणले गर्दा निश्चित रूपमा त्यसमा मात्रै होइन, आत्महत्याको दरमा मात्रै होइन, सबैमा हाम्रो चाहिँ जुन जतिवटा हाम्रो 479वटा त इन्डिकेटर हामीले भनेका छौँ। कतिपयको त हामीसँग तथ्याङ्क पनि रहेनछ। फेरि त्यस्तो खालको स्थिति पनि सबै प्रभावित हुँदैछ। ती केही न केही त प्रभावित निश्चित रूपमा सबै हुन्छ। होइन, यो त कोभिड नभएको अवस्थामा पनि मैले आज तपाईँसँग अलिकति बढी आत्महत्यामा केन्द्रित रहेँ कि कोभिड नभएको अवस्थामा पनि सन् 2019मा जतिमा 14मा झार्नु पर्थ्यो बढ्यो, 20मा झनै बढ्यो। अब यो त बढ्दै जान्छ भनेपछि दिगो विकासको लक्ष्य 30को हामी 4.5मा जे कुरा हामीलाई इङ्गित गर्नुभएको छ त्यो एकदम चाहिँ जायज कुरा हो होइन, त्यसमा हामीले ध्यान दिनैपर्छ। तर अब समग्रमा चाहिँ के हुन्छ भनेदेखि यो आत्महत्याको इकोनोमीको कुरासँग नै बढी जोडिएको हुन्छ भन्ने मेरो चाहिँ आफ्नो चाहिँ ठहर हो। मान्छेमा चाहिँ अब उत्साह जगाइने स्थिति भयो भने आत्महत्या गर्न कोही पनि उत्साहित हुँदैन। जब नैराश्यता चाहिँ मान्छेमा आउने स्थिति हुन्छ त्यो मूलतः इकोनोमीको कारणले हुन्छ, रोजगारीको कारणले। उसँग आम्दानी छ भनेदेखि अब उसका घरायसी झैझगडाका कुराहरू, उसका शिक्षा स्वास्थ्य लगायत यी तमाम चिजहरूले चाहिँ असर पारिरहेको हुन्छ। घरायसी स्थिति, आर्थिक स्थिति, त्यस्तै गरी अब राजनैतिक स्थितिले पनि असर पार्ने होला। समाजको अरू किसिमका चाहिँ विभिन्न चाहिँ तत्त्वहरूले पनि यसमा असर पारिरहेको हुन्छ, समग्रमा असर पारिरहेको हुन्छ मान्छेको चाहिँ ग्लोबल प्रब्लम हुँदैछ। हामीले अब राष्ट्रिय योजना आयोगले यसलाई प्राथमिकतामा राखेन भन्ने कुरा पटक्कै भएन, किनभने उसले लक्ष्य नै राख्यो कि दिगो विकासको लक्ष्य 30सम्म हामी यतिमा पुर्याउनुपर्छ है भनेर हामीले टार्गेटै सेट गऱ्यौँ। तपाईँहरूले राम्रो काम गर्नुभयो, त्यो ठिक छ डाक्टर साहब, त्यो असाध्यै राम्रो। 4.5मा झार्नुपर्छ हामीले भनेर राख्नुभयो। तर यो झार्ने निकाय को भन्नुहोस् त, कसले गर्ने? होइन, झार्ने निकाय त गभर्मेन्ट हो। अब समग्रमा भन्दा यो त क्रस कटिङ इस्यु हो। क्रस कटिङ इस्यु हो। अब राष्ट्रिय योजना आयोगले भन्नुहुन्छ भने राष्ट्रिय योजना आयोगले त पोलिसी दिने हो, योजना दिने हो, नीति दिने हो। तपाईँले दिनुभयो, नीति दिने हो, कार्यान्वयन गर्ने त तत् निकाय हुन्छ। तर म अब त्यो तत् निकायले फराय निकायले गरेन भनेर म भन्ने पक्षमा छैन। समग्र गभर्मेन्टको जिम्मेवारी हो यो। त्यही त सरकारको भइरहेको आज खुलेर कुरा गर्नु। तपाईँले गृह मन्त्रालयमा अघि सोधेँ भन्नुभयो, गृह मन्त्रालयले त तथ्याङ्क मात्रै राख्ने काम गर्दो रहेछ। मुख्य कुरा त अघि तपाईँले भन्नुभयो नि यसको जड त समाजमा छ नि, परिवारमा छ नि, आर्थिक राजनीतिक अवस्थामा छ नि। अघि तपाईँले भन्नुभयो नि क्रस कटिङ गृह मन्त्रालय होला, शिक्षा मन्त्रालय होला, स्वास्थ्य मन्त्रालय होला, महिला बालबालिका मन्त्रालय होला, अरू विभिन्न रिलेटेड मन्त्रालय होला भनेपछि त यसमा ती मन्त्रालयले यो मेरो होइन उसको भन्ने अवस्था पन्छिने पनि त अवस्था छैन। त्यस्तो त छैन। टार्गेट कसरी अचिभ हुन्छ? तर के हुन्छ भनेदेखि चाहिँ अब यो चाहिँ इन्डाइरेक्ट प्रभावको कुरा भयो। अब मूलतः हाम्रो चाहिँ अब स्वास्थ्य मन्त्रालयको पनि शिक्षा मन्त्रालयको पनि डाइरेक्ट चाहिँ कुराहरू के चाहिँ हामीले अहिले तत्कालै लगानी गर्दाखेरि चाहिँ के चिज प्राप्त हुन्छ? जस्तो विद्यार्थी भर्ना दर बढाउने होइन, अब चाहिँ जस्तो भनौँ न अब खानेपानी मन्त्रालय भने खानेपानी चाहिँ पुर्याउने, गृह मन्त्रालयको शान्ति सुरक्षामा चाहिँ बढी जोड दिने। अब यस्ता आफ्ना मन्त्रालयका विशेष खालका चाहिँ क्राइटेरियामा अलिक बढी ध्यान दिने। यो चाहिँ इन्डाइरेक्ट प्रभाव र क्रस कटिङ तपाईँले भनिहाल्नुभयो। क्रस कटिङ प्रभाव भएको हुनाले गर्दाखेरि सबैको समग्र त्यो हिसाबले चाहिँ ध्यान नगएको होला। अब यसलाई कारण होल अफ द सोसाइटी, होल अफ द गभर्मेन्ट अप्रोचबाटै यो जानुपर्ने स्थिति हुन्छ जस्तो लाग्छ। अब तपाईँले अघि भन्नुभयो टार्गेट कति भन्नुभयो राष्ट्रिय योजना आयोगले राखेको चाहिँ दिगो विकासको सन्दर्भमा 400 कति भन्नुभयो? 479वटा त हामीले चाहिँ लक्ष्य राखेका छौँ होइन, एचिभ गर्ने। जस्तो मान्नुहोस् न, अलिकति कुरा गर्दाखेरि आत्महत्यालाई चाहिँ रोकथाम गर्नको लागि यसको यो भूमिका हुनु पर्यो भनेर तपाईँले भन्नु पर्यो भने
अब मुख्य गरेर अब एउटा त चाहिँ अब मलाई आफूलाई लाग्यो है, यो चाहिँ अब एउटा हेल्थ सेक्टरको कुरा भयो होइन। हेल्थ सेक्टरले अलिकता चाहिँ खास गरी यो मनो काउन्सिलिङ हुन्छ नि, काउन्सिलिङलाई अलिकता बढी जोड दिनुपर्ने, मनोसामाजिक परामर्शलाई बढी जोड दिनुपर्ने हुन्छ जस्तो लाग्छ। अब दोस्रोमा हेर्दाखेरि त मैले देख्दाखेरि त टोटालिटीमा चाहिँ यो इकोनोमीले नै मूलत ड्राइभ गर्छ होला भन्ने मेरो आफ्नो निष्कर्ष होइन। अनि पोलिटिकल जुन चाहिँ कन्डिसनहरूले अथवा सोसाइटीको अरू किसिमका जुन फ्याक्टरहरू हुन्छन्, सोसल फ्याक्टरहरू, त्यो चाहिँ अप मोडमा भएको स्थितिमा चाहिँ यो चाहिँ आत्महत्याको कमजोर हुन्छ। डाउन मोडमा भएको स्थिति भयो भने यसले क्रमशः लिएर जान्छ। खास गरी बालबालिकाहरूमा यसको बढी चाहिँ असर परेको स्थिति हो। अहिले अब कोभिडको कारणले बालबालिका अलिक बढी असर परेको। अब त्यस्तै गरी सधैँ घरमा बस्दाखेरि अनेक किसिमका अरू किसिमका हुन्छ। तपाईँलाई एउटा जानकारी, अघि 98को तपाईँले एउटा चाहिँ तथ्याङ्कको कुरा गर्नुभयो, मानव विकास सूचकाङ्कको। म 1998कै एउटा तथ्याङ्कको कुरा गर्छु। महिलाहरूको जुन मृत्यु भइरहेको छ नि, मृत्यु हुने मध्येको दोस्रो कारण चाहिँ आत्महत्याको कारण पनि रहेछ। प्रसुति समस्या, अरू समस्या पहिलो हुँदै आउलान्, तर दोस्रो कारण चाहिँ आत्महत्या पनि रहेछ। यो आजभन्दा धेरै कति 1998को चाहिँ नि त्यो मैले यसो हेर्न पाएको थिएँ कि त्यस हिसाबले महिलाहरूको चाहिँ समग्रमा हेर्दा त्यही हो। बालबाल्य एउटा अब महिलाहरूको कुरो हेर्दाखेरि चाहिँ हामीले सामाजिक संरचनाले पनि अलिकति भूमिका खेलिरहेको स्थिति छ। हुन त यो त्यही त तपाईँले संरचनाको कुरा गरिराख्दाखेरि चाहे आज हामी चाहिँ आत्महत्याको मात्रै एकछिनलाई कुरा नगरौँ, आत्महत्याको कुरा, महिलाको कुरा होला, बालबालिकाको कुरा होला, शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्य, शिक्षा, यी सबै कुराहरूको सन्दर्भमा चाहिँ संरचनागत व्यवस्था त हामी कहाँ 3 तहको सरकार छ सर अहिले, केन्द्र, प्रदेश र चाहिँ स्थानीय। हाम्रो 3 तहको सरकारी संरचनाभित्र पनि यो कुरा चाहिँ नि समावेश हुनुपर्छ है, यस्तो सामाजिक विकासको उपलब्धि हासिल गर्नका लागि भन्नु पर्यो भने योजना आयोगको उपाध्यक्षको रूपमा। अब चाहिँ 3 तहको संरचनाको हिसाबले त सम्पूर्ण रूपमा हामी चाहिँ त्यो 3 तहको सबै काम चाहिँ व्यवस्थित हिसाबले अगाडि गइराखेको स्थिति छैन। प्रदेशहरू भर्खर सिक्दैको स्थिति हो। स्थानीय तह पनि अब व्यवस्थित हिसाबले चलिसकेको स्थिति रहेन। 15 वर्ष बिचमा ग्याप भयो, त्यस कारणले त्यो पनि त्यति धेरै व्यवस्थित हिसाबले गएको छैन। भलै रिसोर्स चाहिँ अहिले गएको छ। अब यसो हेर्दाखेरि हाम्रो टोटालिटीमा हेर्दा रिसोर्सको झन्डै 1/3 चाहिँ स्थानीय तह र प्रदेशमा जाँदो रहेछ। तर सामाजिक क्षेत्रमा लगानी चाहिँ स्थानीय तहको पनि खासै त्यति धेरै देखिँदैन, प्रदेशको पनि त्यति धेरै देखिँदैन, र सङ्घीय तहको पनि हेर्दाखेरि चाहिँ धेरै यो कमिटेड लायबिलिटीदेखि बाहेकबाट हेर्दाखेरि, कमिटेड लायबिलिटी भनेको जस्तो सेना पुलिसका अब चाहिँ पेन्सन, सामाजिक सुरक्षाका यस्ता विषयहरूदेखि बाहेक अरूमा धेरै पूर्वाधारमै हामीले, पूर्वाधार भनेको भौतिक पूर्वाधारमै धेरै लगानी गरेको स्थिति देखिन्छ। सामाजिक क्षेत्रमा जुन हिसाबले चाहिँ अहिले तात्कालीन रूपमा लगानी गरेर अगाडि बढ्नुपर्ने हो त्यो स्थिति हाम्रो छैन। तल पनि छैन र माथि पनि चाहिँ अलिकता माथिको। आत्महत्या रोकथामको सन्दर्भमा पहिलो जवाफदेही र जिम्मेवार निकाय को हो त रोकथामको लागि? यी मध्ये पनि स्थानीय सरकार हो। स्थानीय सरकारलाई कसरी भन्नु सक्नुहुन्छ तपाईँले? स्थानीय सरकारलाई त सम्पूर्ण त्यो अब टोटली सङ्घीय सरकारै हो। सङ्घीय सरकार अरू सरकारलाई पन्छ्याएर त हुँदैन, सङ्घीय सरकारै हो। किनभने त्यही त तपाईँले समावेश गर्नुभएको टार्गेट पुरा गर्ने जिम्मा सरकारको हो। अघि तपाईँले भन्नुभयो त्यो भनेको सङ्घीय सरकारकै हो। मूलत सङ्घीय सरकारकै हो। तपाईँलाई लाग्छ आजको दिनमा तलकालाई गाइडेन्स दिनुपर्ने त सङ्घीय सरकारले हो भन्ने ठान्छु म। आजको दिनमा गृह मन्त्रालयले 1-2टा र्याली निकाल्ने बाहेक, 2-4वटा डाटा सङ्कलन गर्ने बाहेक समस्याको जरो जहाँ छ नि, अघि तपाईँले भन्नुभयो नि आर्थिक, सामाजिक, राजनीतिक सबै हाम्रो चाहिँ नि सांस्कृतिक समस्याका जडहरू जहाँ छन् त्यसलाई उखेल्नको लागि काम गरेको देख्नुहुन्छ डाक्टर पुष्प कँडेल? देख्नुहुन्छ? गृह मन्त्रालयले चाहिँ त ठ्याक्कै उसले नै गरेन भने, सबै गर्यो भनेर उसले गरेर हुने पनि होइन होइन। अब म गरेन पनि भन्दिनँ, उसले सबै गरेर पनि हुँदैन। मैले अघि पनि भनेको थिएँ यो होल अफ द सोसाइटी, होल अफ द चाहिँ गभर्मेन्टको एप्रोचबाट जानुपर्ने, हाम्रो सोसल स्ट्रक्चर नै यसमा थोर बहुत परिवर्तन गर्नुपर्ने स्थिति हो। अब महिलाहरूको आत्महत्याको कुरो तपाईँले गर्नुहुन्छ भने महिलाहरूको चाहिँ सामाजिक संरचना के छ र चाहिँ त्यो महिलाहरूको माथि प्रपर्टीको चाहिँ अधिकार नभएको, अब घरायसी अब टर्चरहरू अलिक बढी हुने,
त्यस्ता खालका कारणले गर्दाखेरि बढी आत्महत्या हुने होला नि त महिलाहरूको त होइन। अब त्यस्तै गरी अब बालबच्चाहरूको किन हुन्छ त भन्दाखेरि चाहिँ स्कुल जान पाएनन् अथवा घरमा नै बढी चाहिँ टर्चर भयो, अब अरू सामाजिक वातावरणसँग आफ्नो घरको परिस्थिति फरक भयो, त्यो हुँदाखेरि चाहिँ नैराश्यता आयो भने त्यो हुने होला जस्तो लाग्छ। मैले भन्न खोजेको हाम्रो हिजोको जुन एउटा फ्युडल कल्चरबाट हामी जुन विकास भएर आएका छौँ, त्यो फ्युडल कल्चरबाट विकास भएर आएको स्थिति हिजो चाहिँ कस्तो थियो भने एक किसिमको चाहिँ पुरुषको चाहिँ आधिपत्य भएको स्थिति थियो। निर्देशित गरिदिएपछि त्यो निर्देशनभित्र चाहिँ चल्नुपर्ने बाध्यता एक हिसाबको थियो, फ्यामिलीको को छ हेड भनेर भन्ने। अब त्यो खालको स्थिति पनि छैन। हिजोकोबाट पनि संरचना त परिवर्तन भइसकेको छ, तर इक्वल स्ट्याटस पनि हाम्रो आइसकेको स्थिति पनि छैन। अब अहिले यही हामीले देखाएको मानव विकास सूचकाङ्कमा पनि महिलाहरू अलिकति पछाडि परेकै देखिन्छ। त्यस हुनाले गर्दाखेरि चाहिँ अब यो समग्रमा सबै गभर्मेन्टका सबै निकायहरू चाहिँ एक्टिभेट भएर सबै निकायले यसमा ध्यान दिएर मूलत पोलिसीमा चाहिँ राष्ट्रिय योजनाले त पोलिसीमा गाइड दिने हो होइन। पोलिसीमा खास गरी अब मेन्टल हाम्रो 15औं योजनाको स्वास्थ्य सम्बन्धी नीतिमा छ त्यो, तर चाहिँ जुन मेन्टल हेल्थको कुरा पनि छ, तर पनि चाहिँ अब चाहिँ समग्रमा त यो कोभिड नआउन्जेलसम्म त्यो त्यति धेरै प्रायोरिटीको कुरा परेन। अब कोभिड आइसकेपछि कोभिडकै चाहिँ मारामारभित्र परेको छ र थिचिएको स्थिति छ। त्यस कारणले गर्दाखेरि जुन हिसाबले ध्यान दिनुपर्ने त्यो हिसाबले ध्यान दिन सकेको छैन भन्ने कुरो चाहिँ म स्वीकार गर्छु। तपाईँले आज दिएको इनपुटले त्यसलाई अलिकता सेन्सिटाइज गर्नलाई सहयोग पनि गर्ला, सम्बन्धित निकायहरूलाई पनि सहयोग गर्ला। अब हामी पनि हाम्रो पोलिसीमा कहाँ चाहिँ के छ हेर्नुपर्ने कुराहरूमा हामी चाहिँ हेरौँला। आज राष्ट्रिय योजना आयोगको उपाध्यक्षज्यूलाई नै यहाँ बोलाउनुको उद्देश्य पनि त्यही हो कि जस्तो पोलिसीको चेन्ज गर्नुपर्ने केही गुन्जायसहरू पनि हुन सक्लान्। हुनसक्छ त्यो अब त्यो चाहिँ त्यसमा तपाईँहरू सिरियस हुनुहुन्छ? अब हेर्छौँ, रिभ्यू गर्छौँ हामी। आत्महत्या रोकथामको सन्दर्भमा पोलिसीमा पुनर्विचार गर्न जरुरी छ भन्ने यहाँले रियलाइज गर्नुभयो एउटा कुरा। सँगसँगै बजेट र कार्यक्रमको सन्दर्भमा पनि अलिकति यसलाई चाहिँ विस्तारित र कार्यान्वयन गर्ने कुराहरूमा राष्ट्रिय योजना आयोगको भूमिका अलि महत्त्वपूर्ण हुन्छ कि? किनभने यो अर्थ मन्त्रालय, यो स्वास्थ्य मन्त्रालय, यो शिक्षा मन्त्रालय, गृह मन्त्रालय, महिला बालबालिका मन्त्रालय, यी सबैसँग जोडिएको कुरा हो। ती मन्त्रालयले आफ्नो तर होइन मेरो सबैको प्राथमिकतामा नपर्दै प्राथमिकता चाहिँ कसकोमा पर्ने भन्ने कुरा हुन्छ र यो कार्यान्वयन गराउने कुरामा समन्वयकारी एउटा अभिभावकीय दायित्व पनि योजना आयोगले निर्वाह गर्छ कि भनेर सोधेको। ठिक हो। अब नीतिगत हिसाबले र समन्वयको हिसाबले त राष्ट्रिय योजना आयोग नै मूल ठाउँ भयो होइन। अब कार्यान्वयनको हिसाबले बजेट खर्च गर्ने हिसाबले चाहिँ आफ्नो मन्त्रालयहरू भए, राष्ट्रिय योजना आयोगले अथवा चाहिँ सम्बन्धित मन्त्रालय राष्ट्रिय योजना आयोग मिलेर तयार गरेको जुन टार्गेट हुन्छ त्यो टार्गेट अनुसार सम्बन्धित मन्त्रालयले काम गर्ने हो। यो घचघच्याउनु हुन्छ तपाईँ? घचघच्याउनु त किन नघचघच्याउनु, समन्वय गर्नुहुन्छ? घचघच्याइ त गरि नै रहेका छौँ। अब आत्महत्याकै सन्दर्भमा विशेष चाहिँ जुन यहाँले जोड दिनुभएको छ त्यसो पनि हाम्रो ध्यान आकर्षण भएको छ। अब त्यसको बारेमा हामी छलफल गर्नेछौँ। अब यो क्षेत्र हेर्ने चाहिँ अर्को माननीय हुनुहुन्छ, स्वास्थ्य क्षेत्र हेर्ने माननीय, अब उहाँलाई पनि यो कुरा मैले कम्युनिकेट गर्छु र अब ध्यान निश्चितै दिइन्छ र तर चाहिँ अब यसमा मलाई लागेको सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार सबैले ध्यान दिनुपर्ने छ र सामाजिक विकासको क्षेत्रमा अलिकति अब तपाईँहरूले पनि अलिकति जोड दिनुपर्ने, खास गरी स्थानीय सरकारमा रिसोर्सहरू अलिक धेरै गएका छन्। ग्राउन्ड लेभलको चाहिँ काम गर्ने सरकार भनेको स्थानीय सरकार नै हो। स्थानीय सरकारको पनि रिसोर्स चाहिँ सामाजिक क्षेत्रमा अलिकता डाइभर्ट गर्नुपर्ने। अहिले हेर्दाखेरि चाहिँ 95% अफ द रिसोर्सेस गोज टु द इन्फ्रास्ट्रक्चर, फिजिकल इन्फ्रास्ट्रक्चर, त्यस्तो खालको स्थिति छ कि अब त्यसलाई चाहिँ पहिले पनि एउटा चाहिँ 25% चाहिँ मानव विकासमा खर्च गर्नुपर्ने भन्ने थियो पहिले। यो सङ्घीयतामा जानुभन्दा अगाडि अब संहितामा गइसकेपछि त झन् हामी यस्तो भएको छ कि अहिले चाहिँ तीनटा सरकार छ, काम आफ्नो आफ्नो हिसाबले गरेका छौँ, तर कतिपय ठाउँमा चाहिँ समन्वय डुप्लिकेसनका कुराहरू पनि भइरहेको स्थिति छ। अब त्यसमा पनि कुराकानी भइराखेको छ। फेरि चाहिँ किन समन्वय गर्ने त भन्नु होला तपाईँहरूले, त त्यो त भन्ने अधिकार तपाईँहरूको हो, तर चाहिँ अब समन्वय गर्नका लागि पनि हामी यो ट्रायल एन्ड इररमा नै छौँ अहिलेसम्म। कतिपय कुराहरू त हामी चाहिँ आफ्नो आफ्नो तहका सरकारहरू एक्सर्साइज गर्दैछौँ। हिजो टोटल चाहिँ सेन्ट्रल गभर्मेन्टले कन्ट्रोल गरेको स्थिति, अब अहिले तलतिर चाहिँ डिभोल्युसन भयो। अब तलतिरका पनि कतिपय चाहिँ अहिले मेकानिजम कस्तो भइराखेको छ चाहिँ तपाईँले गरिराख्नुपर्ने भने रिपोर्टिङको पाटो तलबाट माथि कमजोर छ।
अब माथिबाट दिएको निर्देशन चाहिँ अब उपयुक्त हुने हो कि नहुने हो निर्देशन दिनलाई भन्ने हेजिटेसन छ माथि, किन स्वायत्त सरकार भनेको छ होइन। पक्कै पनि माथिबाट निर्देशन दिन पनि नसक्ने, तल चाहिँ सेल्फ रियलाइजेसन पनि नगरेको, अनि अब चाहिँ माथिकोलाई पनि हेजिटेसन तलकोलाई पनि हेजिटेसन भएर त्यो तीन तहको बिचको सरकार चाहिँ पर्याप्त मात्रामा समन्वय नभएको देख्छु मैले। डाक्टर पुष्प कँडेल, यो आत्महत्याको सन्दर्भमा चाहिँ अब अहिले सन् 2020मा 21.5 जना भनेको 1 लाखमा यतिले आत्महत्या गर्दा रहेछन्। दिनमा करिब 17 जनाभन्दा बढीले। सन् 2030मा दिगो विकासको लक्ष्य हामीले 4.5 अझ त्योभन्दा कममा चाहिँ झार्ने हाम्रो लक्ष्य छ। अघि तपाईँले भन्नुभयो राष्ट्रिय योजना आयोगले समन्वय गर्छ, झकझक्याउँछ र त्यो लक्ष्य प्राप्ति चाहिँ हुन्छ भन्ने हामी आशा गरौँ। लक्ष्य प्राप्ति हुन्छ भन्ने आशा नगर्ने त कुरै भएन होइन। विश्वास पनि गरौँ तपाईँलाई। हाम्रो प्रयास रहन्छ। त्यसमा पनि अब अदर थिङ्स रिमेनिङ द सेम भन्ने कुरा फेरि पनि आउँछ। अब यस्तै खालका पेन्डेमिक आयो भने त चाहिँ अलिक गाह्रो पनि होला। तर पनि चाहिँ 2030मा हाम्रो त लक्ष्य भनेको त 2022मा अल्पविकसित देशबाट विकासशील राष्ट्र बन्ने जाने 15औं पञ्चवर्षीय योजनाले राखेको जुन टार्गेट छ हाम्रो त 1500 प्रति व्यक्ति आम्दानी $1595 बनाउने भन्ने छ 15औं पञ्चवर्षीय योजनाको अन्तिममा। त्यो बनाउने 2030 भन्दा अगावै मध्यम आयवाला देश बन्ने, 2030 मा दिगो विकास लक्ष्य चाहिँ प्राप्ति गर्ने र 2043मा जाँदाखेरि चाहिँ समृद्ध देश अथवा चाहिँ हायर इन्कमवाला देशको क्याटेगोरीमा पुग्ने भन्ने लक्ष्य हो र त्यही अनुसार हामीले चाहिँ काम गरिरहेका हौँ, गर्छौँ पनि गरिरहेका छौँ। अहिलेको सन्दर्भमा तपाईँले भन्नुभएको आत्महत्याको जुन कुरा गर्नुभएको छ यो टोटल चाहिँ जुन चाहिँ लाइफ एक्सपेक्टेन्सीसँग त्यो पनि सम्बन्धित छ हैन। जस्तो हामीले 72 वर्ष चाहिँ यो 15औं पञ्चवर्षीय योजनाकै अन्तिममा 72 वर्ष पुर्याउने भनेका छौँ हामीले। 72 वर्ष पुर्याउन आयु अब वर्ष अहिले चाहिँ 70 लगभगको हाम्रो चाहिँ स्थिति रह्यो। त्यो बढाउनेमा चाहिँ आत्महत्याले नि त त्यसलाई त घटाउने होला नि त तल। त्यस कारणले टोटालिटीमा सबै कुरा चाहिँ हेर्दै लिएर जाने हो र यो पनि एउटा चाहिँ मेजर कन्सर्न चाहिँ राख्नुपर्ने विषय हो। खास गरी अब आत्महत्या धेरै युवाहरू त्यसमा बालबालिकाहरू धेरै र महिलाहरू धेरै भएको हुनाले गर्दाखेरि अब हाम्रो समग्रमा हेर्दाखेरि त ह्युमन एसेट्सको डेभलपमेन्टमै महिलालाई ध्यान दिनुपर्ने आवश्यकता छ नि। 51% चाहिँ टोटल त्यो महसुस हुन्छ हैन डाक्टर साहब? भएको छ, गर्नुहुन्छ? हुन्छ, किन नहुने, गर्नुहुन्छ, गरिन्छ, किन नगर्ने। स्वास्थ्य क्षेत्र प्राथमिकता, त्यसमाथि शारीरिक स्वास्थ्यको साथमा मानसिक स्वास्थ्य पनि प्राथमिकतामा हो भन्ने कुरा यहाँलाई कम्तीमा महसुस भएको छ। मलाई खुसी लाग्यो। स्पेसिफिक आज आत्महत्याकै कुरा तपाईँ र मैले गरिराख्दाखेरि पनि यो विषयको ओनरसिप योजना आयोगले लिएको थियो, त्यसकारण हामीले समावेश गऱ्यौँ। सन् 2030 को लक्ष्य पनि राखेका छौँ। तर कार्यान्वयन गराउने सन्दर्भमा चाहिँ सम्बन्धित सरोकारवालाहरूलाई झकझक्याउने र समन्वय गर्ने प्रतिबद्धता जुन गर्नुभएको छ र समग्र अरू प्रतिबद्धता पनि तपाईँबाट जे आएको छ त्यो कार्यान्वयन होस्। म डाक्टर पुष्प कँडेल तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। हस्, धन्यवाद, नमस्कार। Talk of the Town.